स्थानीय तह निर्वाचन विगतको चिरपात भविष्यको प्रतिबद्धता एजेन्डा र अपेक्षा खोजी सुशासन र समृद्धिको स्थानीय निर्वाचन विशेष मिशन 753 नमस्कार स्थानीय निर्वाचन विशेष मिशन 753 मा स्वागत छ म पुष्पा शर्मा मुलुक स्थानीय तह निर्वाचनको माहौलमा छ उम्मेदवारहरू आफ्नो पक्षमा माहौल बनाउन र मतदाता रिझाउन लागि परेका छन् हामी स्थानीय तहको चुनावको माहौल जिल्लाबाट हाम्रा सहकर्मीबाट लिइरहेका छौं स्थानीय तहमा यसअघि जनप्रतिनिधिको कार्य सम्पादनको मूल्यांकन र समीक्षा पनि विभिन्न कार्यक्रम मार्फत गरिरहेका छौं यस्तै गरी उम्मेदवारको चुनावी एजेन्डा र योजना पनि समेटेका छौं यसै क्रममा हामीले भक्तपुरको सूर्य विनायक नगरपालिकाको उपप्रमुखको उम्मेदवार सरिता भट्टराईसँग कुराकानी गर्दैछौँ सुरुमा हामी भक्तपुर नगरपालिकाको भक्तपुर जिल्लाको सूर्य विनायक नगरपालिका क्षेत्रको सामान्य परिचय दिउँ भक्तपुर नगरबाट 2 किलोमिटर दक्षिण साबिक सिपाडोल गाविसमा पर्ने सूर्य विनायक क्षेत्र धार्मिक एवं ऐतिहासिक दृष्टिकोणबाट अति महत्त्वपूर्ण क्षेत्र हो र नगरपालिकाको क्षेत्रफलको कुरा गर्ने हो भने 42.45 वर्ग किलोमिटर रहेको छ भौगोलिक बनावटको दृष्टिकोणले यस नगरपालिकालाई मुख्यतया दुई क्षेत्रमा विभाजन गर्न सकिन्छ पहिलो दक्षिणी पहाडी क्षेत्र र उपत्यका क्षेत्र गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ दक्षिण पहाडी क्षेत्रको कुरा गर्ने हो भने सिपाडोल पहाडी खण्डको पश्चिम कालीटारको पूर्व र जुन देवीको दक्षिणी भेगलाई दक्षिणी पहाडी खण्डका रूपमा विभाजित गरिएको छ यो पहाडी इलाकाको उचाइ चुनदेवीबाट बढ्दै गई गड्डुको दक्षिणी भेगमा 2025 मिटरसम्मको उचाइमा पुगेको छ यस पहाडको लम्बाइ करिब 4.8 किमी छ यसबाट उत्पत्ति हुने खोलामा पूर्वतिर सिपाडोल खोला र कल्का खोला दक्षिणबाट बगेर उत्तरतिर हनुमन्ते खोलामा मिल्न जान्छ भने दोस्रो भनेको उपत्यका क्षेत्र हो जहाँ काठमाडौँ उपत्यकाको दक्षिणी पूर्वमा अवस्थित यो क्षेत्रको दक्षिणी पश्चिममा गोदावरी र चालखण्डे खोलाको जलाधार रेखा र पूर्वमा काभ्रेपलाञ्चोक जिल्लाको पश्चिमी सीमामा रहेको छ यस क्षेत्रको जग्गाको भिरालोपन दक्षिण र पूर्वीबाट क्रमशः पश्चिम 1.5 डिग्रीको छ त्यस्तै यस क्षेत्रमा सम्पूर्ण खोलाहरू पूर्व उत्तर र दक्षिण क्षेत्रबाट पश्चिमतर्फ बग्ने गर्दछन् यो त सामान्य परिचय भयो अब सोही क्षेत्रको स्थानीय सरकारको सञ्चालनको अधिकार पाएको सूर्य विनायक नगरपालिका र नगरपालिकाको उपमेयरकी उम्मेदवार एमालेबाट निर्वाचन लड्दै हुनुहुन्छ उहाँसँगको कुराकानी गर्दैछौँ कुराकानी जोड्दैछौँ स्वागत छ कार्यक्रममा यहाँलाई हस् धन्यवाद सम्पूर्ण सूर्य विनायक नगरपालिका वासी जनताहरूका लागि म हार्दिक नमस्कार गर्न चाहन्छु सुरुमा चाहिँ पोलिटिकल कुराबाटै जान्छु हुन त यो क्षेत्रमा एमालेको पकड क्षेत्र हो चारवटै क्षेत्रमा चाहिँ यसअघिको स्थानीय निर्वाचनमा एमाले जित्यो होइन एकदम तर पनि अहिले त पोलिटिकल्ली चाहिँ चुनावी गठजोड छ यहाँलाई जित्न कतिको सकस छ हामी जित्छौँ नेकपा एमाले योभन्दा पहिले पनि जितेको र यसपालि पनि हामी जित्छौँ भन्ने हामीले अटुट लिएका छौँ त्यही अनुसारले हामी कामहरू गरिरहेका छौँ जित आधारहरू चाहिँ अलिकति प्रस्ताउनुहोस् न आधार पहिले हामीले जितेको हुनाले सबै जनताले महसुस गर्ने खालको योभन्दा अगाडिको जितेको हाम्रो नगर प्रमुख उपप्रमुख लगायतको टिमले काम गरेको छ भौतिक पूर्वाधारका कामहरू सडक निर्माणका कामहरू जनताका आवश्यकताहरू पुरा गर्ने काम गरेको हुनाले आधार सबैभन्दा ठुलो आधार भनेको जनता हो जनता यसमा खुसी छन् जस्तो अलिकति विश्लेषण गरौँ यसभन्दा अगाडिको चाहिँ स्थानीय तहको निर्वाचन र त्यो मत परिणामलाई आधार मानियो भने योभन्दा अगाडिको मेयर पदका उम्मेदवार जो अहिले पनि उम्मेदवार हुनुहुन्छ मेयर पदकै लागि वासुदेव थापाले जसले 12,000 जस्तो मत ल्याउनु भएको थियो होइन उहाँका प्रतिद्वन्दी विष्णुराज कार्की जो चाहिँ कङ्ग्रेसबाट हुनुहुन्थ्यो झन्डै 11,000 मत ल्याउनु भएको थियो होइन यो हिसाबले अहिले त गठजोड छ होइन 5 दलको भोट पनि यता हजुर यो काङ्ग्रेसको उम्मेदवारको लागि चाहिँ जोडिन्छ यो हिसाबले गठजोडले त यहाँको चुनावी जुन अनुमान गर्नुभएको छ यिनले जुन विश्वास दिलाउनु भएको छ जुन आधार भन्नुभयो त्यो आधार त कमजोर देखिन्छ हामीले यो गठबन्धनलाई किनभने मतान्तरको हिसाबले जम्मा 2,000 मत छन् तर यो बिचमा चाहिँ 5 दलको भोट एकै ठाउँमा आउँदाखेरि त्यो कमजोर देखिन्छ यो गठबन्धनले झन्झारो असन्तुष्टि पनि ल्याएको छ एउटा अर्को पक्ष चाहिँ नेकपा एमालेका भोटर्सहरू यसपालि अझ बढेका छन् त्यो पनि एउटा हाम्रो राम्रो आधार हो गठबन्धनसँग हामीलाई केही पनि समस्या छैन त्यहाँ आफै आफैमा मिलेर चाहिँ झैझगडा भएको हुनाले त्यो पक्षको भोट पनि हामीलाई आउँछ भन्ने हामीले सोचेका छौँ त्यसमा यहाँ
यहाँका उम्मेदवारका आकांक्षी पनि धेरै हुनुहुन्थ्यो हैन यहाँको पार्टीका जहि झगडा त यहाँको पार्टी भित्र पनि छ नि यो बीचमा यहाँको पार्टी पनि फुटेर गयो त्यो हिसाबले कमजोर हो कि भन्ने हाम्रो आकलन हैन त्यस्तो हुँदै हुँदैन नेकपा एमालेको केही असन्तुष्टि व्यक्ति मात्रै बाहिर गएका हुन् र हामी भित्रको प्रतिस्पर्धा पनि हामीले सहज रूपले मिलाइ सक्छौं त्यो नेकपा एमालेको एउटा देन पनि हो के त्यस्तो केही पनि छैन समस्या जस्तो अहिले जुन तपाईले जुन ठाउँबाट उड्दै हुनुहुन्छ त्यो ठाउँको मेयरको उम्मेदवार जुन चाहिँ फेरि पनि दोहोरिनु भएको छ हैन हजुर तपाईको पार्टी भित्र चाहिँ अन्य पदका आकांक्षी पनि थुप्रै थिए फेरि पनि पुरानै उम्मेदवार अथवा पुरानै मेयरलाई चाहिँ उठाउनु पर्ने कारण चाहिँ के छ योग्यताको हिसाबमा वहाँ जतिको योग्य व्यक्ति पार्टीमा अरु कोही छैन त्यस्तो केही पनि होइन हाम्रो नेकपा एमालेले मेयर उपमेयरमा अथवा हाम्रो प्रमुख उपप्रमुखमा नयाँ र पुरानो मिक्स गरेर लाने केही अनुभव पनि हुन्छ भइरहेको कामको अनुभव लिने र केही चाहिँ नयाँ लिने भन्ने हिसाबले पनि उपप्रमुख चाहिँ नयाँ आइयो र प्रमुख चाहिँ पुरानै पहिलेकै रहनु भयो प्राय वडाहरूमा पनि त्यसै गरेका छौँ वडा अध्यक्ष पुरानो हुनुहुन्छ भने नसोसहरू हामीले चाहिँ चेन्ज गरेका छौँ त्यो खालको गएको छ त्यसमा केही समस्या छैन अहिले अब यहाँकै प्रतिस्पर्धी दललाई हेर्ने भने उम्मेदवार चाहिँ राजनीतिक पूर्ण रूपमा राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ ए समाजवादीको अनि यहाँको पृष्ठभूमि भनेको अलिकति वित्तीय क्षेत्रबाट हुनुहुन्छ राजनीतिक पृष्ठभूमिको व्यक्ति के न के हिसाबले चाहिँ बलिया मानिन्छन् यहाँ उपमेयरको उम्मेदवार हुनुहुन्छ होइन आफूलाई कतिको सखस छ मलाई सकस छैन म राजनीतिक पृष्ठभूमिकै व्यक्ति हो फरक क्षेत्र थियो मेरो आफ्नो ठाउँमा छ तर म यो राजनीतिसँग जोडिएर बाल्यकालदेखि नै म यो पृष्ठभूमिमा रहेको हुनाले मलाई राजनीतिमा कसरी काम गर्न सकिन्छ भन्ने त्यो अठोटका साथ नै मैले उम्मेदवारी दिएको हो र पार्टीले पनि मलाई त्यही अनुसारले पत्याएको हो भन्ने मलाई लाग्छ जतिसुकै प्रतिस्पर्धी हामीसँग पार्टीमै काम गरे पनि जनताका लागि महसुस हुने खालको काम नगरेको हुनाले त्यो पार्टीसँग हामीलाई केही पनि मतलब छैन त्यसरी हामी त्यसरी निश्चिन्त छौँ हाम्रो पार्टीले जसरी ल्याउँदा पनि अहिले काठमाडौँमा पनि कुनै पार्टीसँग नभएको व्यक्ति उपप्रमुखको रूपमा दावी गरिरहनु भएको छ पार्टीले एउटा सेलेक्सन गर्छ यसले काम गर्न सक्छ कि सक्दैन भन्ने आधारहरू पनि हेरेको हुन्छ त्यो हिसाबले म त्यसमा सक्छु भन्ने पार्टीले ठान्यो र म त्यही अनुसारले काम गर्न पनि प्रतिबद्ध छु जस्तो पार्टीले पुरानै उम्मेदवारलाई दोहोऱ्यायो हजुर यहाँले आफ्नो निर्वाचनमा चाहिँ उम्मेदवारी महिलाबाट दिनुभएको छ त्यो नि उपप्रमुख दिनुभएको छ होइन लिनुभएको छ भन्नुभयो तपाईँहरूको चाहिँ नेतृत्वमा पुग्नको लागि मेयर पदको लागि दावी गर्ने क्षमता यहाँहरूको पुग्दैन होइन हाम्रो पार्टीमा भन्दा पनि मेरो व्यक्तिगत रूपले के हो भने ग्रेजुअली हामी गयौँ भन्ने भयो भने त्यसलाई ठिक हुन्छ मैले दावी गर्दा प्रमुख पद नसक्ने होइन तर म अहिले उपप्रमुख भएर केही कामहरू सिक्छु मैले राम्रो काम गरेँ भने स्वत म प्रमुख हुन्छु त्यो एउटा उदाहरण पनि छ अहिले हाम्रो भक्तपुर जिल्लाकै चारैवटा नगरपालिकामध्ये प्रमुख महिलालाई पनि दिएको छ पार्टीले त्यो हिसाबले हामी त्यो ग्रेजुअली प्रमोसन हुन चाहन्छौँ पार्टीमा हाम्रो त्यस्तो खालको त्यस केही छैन र काम गर्न सक्दिनँ भन्ने चाहिँ छैन अहिले पनि मैले मेयरको पद पाएँ भने म त्यो पदमा काम गर्न सक्छु भन्ने छ मेरो आफ्नै इच्छा पनि हो ग्रेजुअली लिजौँ भन्ने अब यो चुनावको माहौलमा छौँ होइन यहाँको योजना नसुनि त यो पुरा पनि हुँदैन उपमेयर भएर जनताका सेवा गर्ने यहाँका प्रतिबद्धताहरू के छन् आफ्ना नगरवासीलाई गरेका प्रतिबद्धताहरू के छन् योजनाहरू के छन् हजुर मैले चाहिँ हाम्रो नगरपालिकाको हाम्रो रहर समृद्ध नगर भन्ने जुन एउटा लक्ष्य लिएको छ त्यो समृद्ध बनाउनका लागि के छ त हाम्रो रहर भनेको जनताको रहर जनताका रहरमा समृद्ध नगर बनाउने समृद्ध बनाउनका लागि हाम्रा एउटा केही सूचकहरू छन् अथवा सुखी बनाउनका लागि सूचकहरू छन् त्यो अनुसार जनताका आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने छ म आफू आर्थिक क्षेत्रबाट पनि गएको सहकारी क्षेत्रको लामो समयको अनुभव त्यो सदस्यहरूसँग काम गरिरहँदाखेरि जनप्रतिनिधि भएर सदस्यलाई गर्ने जुन कामहरू छन् जुन सेवाहरू छन् अब जनप्रतिनिधि भएर जनताका रूपमा त्यहाँ जान सक्छु भन्ने खालको योजनाहरू छन् जसमा चाहिँ भौतिक पूर्वाधारहरू एउटा छन् भने एउटा चाहिँ मानवीय विकासलाई अलिकति बढी जोड दिएको छ मैले नयाँ एजेन्डा लिएर आएको छु एउटा मानवको विकास गर्दा त्यो सबै चेन भएर चाहिँ सबै भौतिक पूर्वाधारहरू जोडिन्छ मैले एउटा सानो एक्जाम्पल दिन चाहन्छु जस्तो एउटा आमाको पेटमा जन्मि बच्चा छ गर्भवती महिला हुनुहुन्छ भने त्यो आमालाई स्वस्थ राख्नको लागि के गर्नुपर्छ भनेर हाम्रो पार्टीले सोच्नुपर्छ हामीले सोच्नुपर्छ नगरका जनप्रतिनिधि भइरहँदा सोच्नुपर्छ त्यो भनेको स्वस्थ हुनुपर्छ भन्ने सोचाइ हुने बित्तिकै त्यहाँ अस्पताल चाहिन्छ भन्छ त्यो बच्चा निरोगी जन्मिनुपर्छ भन्छ त्यो जानका लागि उसले हस्पिटल जाने पहुँच कति टाढा छ एम्बुलेन्स त्यो वडामा छ कि छैन रात बिहान गर्न सजिलो छ कि छैन भनेपछि त्यो क्षेत्रमा एम्बुलेन्स हुनुपर्छ भन्छ जन्मिसकेपछि उसले पौष्टिक आहार खान पाउ
पाउनु पर्छ भन्छ त्यो पौष्टिक आहार खानाका लागि उसको पहुँच छ कि छैन एक्सेस छ कि छैन त्यो जनताले कमाउन सक्ने क्षमता छ कि छैन भन्ने कुराहरू छ त्यस पछाडि उसको शैक्षिक योग्यताका कुराहरू हुन्छन् उसले राम्रो विद्यालयमा पढ्न पाउनुपर्छ त्यो विद्यालयमा पढ्न पाउँदा उसका सबै आवश्यकताहरू पुरा हुनुपर्छ भन्छ त्यो विद्यालय सही छ कि छैन सामुदायिक विद्यालय त्यसको व्यवस्थापन गरिएको छ कि छैन संस्थागत विद्यालयहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा छ यावत ऊ बिस्तारै ग्रेजुअली ठुलो हुँदै जान्छ युवा हुँदै जान्छ युवाका आवश्यकता अनुसारका कामहरू त्यहाँ पूर्वाधार भइरहेका छन् कि छैन त्यसले गर्दा के हुन्छ भने एउटा व्यक्तिको विकासलाई एउटा मानवीय विकासलाई जोड्ने बित्तिकै सारा पूर्वाधारहरू चाहिँ आएर जान्छ भन्ने खालको सोचले मेरो एउटा नयाँ एजेन्डा म उपप्रमुख भइरहँदाखेरि त्यो व्यक्तिलाई सोचेर सबै खालका पूर्वाधारहरू पुरा गर्नुपर्छ युवाका लागि महिलाका लागि ज्येष्ठ नागरिकहरूका लागि आफै पनि हाम्रो पार्टीले ज्येष्ठ नागरिकलाई सम्मान गरेर योजना पनि ल्याइरहेको छ त्यसलाई थप कुराहरू पनि हामी लिएर जान सक्छौँ भन्ने खालको सोच छ हामी टिममा पनि यो सल्लाह गर्छौँ फेरि योजना बनाउँदा हामीले के सोचेका छौँ भने योजना हामीले बनाएको योजनामा जनताले चल्ने होइन कि जनताका अपेक्षाहरू के छन् उहाँहरूलाई आवश्यकताहरू के छन् ती आवश्यकता र अपेक्षा हामी लिन्छौँ त्यो लिइसकेका कुराहरूलाई हामीले योजनामा लान्छौँ र फेरि उहाँहरूतिर फर्काउँदा उहाँहरूले अनुभूत गर्नुहुन्छ त्यो अनुभूत चाहिँ जनतालाई गर्नुपर्छ किनभने स्थानीय सरकार भनेको जनताको सरकार हो जनतासँग नजिक रहेर काम गर्ने सरकार हो भन्ने हामीलाई लागेको छ म पनि त्यही जस्तो यहाँले भन्नुभयो जनताका अपेक्षा के छन् यहाँले तपाईँ जुन ठाउँबाट उठिरहनु भएको छ उम्मेदवार हुनुहुन्छ उपमेयरको त्यो क्षेत्रमा ग्रामीण भेग जस्तो पनि देखिन्छ त्यहाँका महिलाको अवस्था आर्थिक अवस्था एकदमै दयनीय जस्तो देखिन्छ अझ बढी गरेर त्यो क्षेत्रमा महिलाहरू चाहिँ कृषि क्षेत्रमा आश्रित जस्तो पनि देखिन्छ त्यो पनि परम्परागत रूपमा कृषि क्षेत्रमा आश्रित हुनुहुन्छ उनीहरूको आर्थिक पहुँच वृद्धिका लागि यहाँका प्रयास के हुन्छन् मैले अघि पनि भने मलाई यो आर्थिक रूपमा महिलाहरूको सहभागिता पहिले हुनुपर्छ भनेको छ सहभागितालाई चाहिँ हाम्रो सहभागिता भनेको त्यो आर्थिक घरमा आउने सबै खालको आर्थिक कुराहरूलाई चाहिँ उहाँहरूको जानकारी हुनुपर्छ त्यहाँबाट सुरु हुन्छ सहभागिता त्यस पछाडि मेरो आउने स्रोत आम्दानीको स्रोत र खर्च गर्ने क्षेत्रको पहिचान उहाँहरूलाई थाहा हुनुपर्छ त्यहाँबाट गरिन्छ र हाम्रो नगरपालिकामा सेमी अर्बन भनौँ अथवा सेमी सहरी छ काहीँ आधा भाग चाहिँ ग्रामीण भेग छ भने आधा छ त्यो दुईवटालाई फ्युजन गरेर हामीले व्यवसाय गर्न सक्छौँ त्यहाँ भएको कृषि क्षेत्रको उत्पादन नजिकै भएको आफ्नै नगरपालिकाभित्र अलिकति सहरी क्षेत्रमा लगेर व्यवसायहरूमा जान सकिन्छ अर्को आम्दानीको स्रोत बनाउने कुरा भनेको उहाँहरूले जुन सिप गरिरहनु भएको छ जुन उत्पादन गरिरहनु भएको छ त्यसलाई व्यवसायसँग जोडिदिने त्यो लिङ्केज गर्ने मेरो योजना छ ती योजनाहरू म गर्न सक्छु र जुन खालको आधुनिकीकरणमा चाहिँ कृषि योजनाहरू लिएर जानुपर्छ केही नयाँ पाउनेहरू उहाँहरूलाई दिनुपर्छ जुन तरिकाले उहाँहरू काम गरिरहनु भएको छ महिलाहरूलाई सशक्तकरण गर्ने खालका योजनाहरू पनि धेरै छन् जुन सहकारी क्षेत्रबाट मैले धेरै ठाउँमा गरिसकेका छन् त्यही चिजलाई म रिप्लिकेट गरेर यो जनता जनप्रतिनिधि भएर काम गर्न चाहन्छु उहाँहरूलाई चाहिँ व्यवसायसँग जोड्न चाहन्छु आर्थिक रूपले उपार्जन हुने र आत्मनिर्भर बनाउने काम चाहिँ म गराउन चाहन्छु भन्ने छ अब हामीले ग्रामीण क्षेत्र भन्दा बित्तिकै सहरभित्रको ग्रामीण क्षेत्र भन्दा बित्तिकै ग्रामीण भन्दा बित्तिकै चेतनाको स्तरको कुरा आउँछ त्यसमाथि महिलाको अलि पछाडि नै देखिन्छ अब सबभन्दा पहिलो प्राथमिकता महिलाको भनेको चेतनाको स्तर वृद्धि गर्नु एकदमै एकदमै त्यो नभएसम्म अरू कुनै पनि पाटोमा सबल बन्न सकिँदैन होइन चेतना स्तर पनि कम देखिन्छ त्यो क्षेत्रमा जुन जुन ठाउँमा तपाईँले इन्डिकेसन गर्नुभयो त्यसको लागि यहाँका पहलहरू के हुन्छन् चेतनाका लागि एकदमै ग्रास रुटबाट जाँदाखेरि चेतना भनेको म को हो भन्ने कुरा उहाँहरूलाई महसुस गराउनुपर्छ म महिला हो अथवा जो हामी परिवारमा रहेका व्यक्ति जो पनि हो म को हो र मैले के गर्नुपर्छ मेरो जिम्मेवारी के हो एउटा कुरा त्यो उहाँहरूले महसुस गर्नुपर्छ र हामीले उहाँहरूलाई चेतना जगाउनलाई मेरो आवश्यकता मैले गर्नुपर्ने क्षेत्र के हो म जे काम गरिरहेको छु त्यसले मसँग आत्मनिर्भर हुने कुराहरू र मसँग कन्फिडेन्ट हुने खालका एकदमै मैले काम गर्न सक्छु भन्ने नेतृत्व विकासका लागि पनि गर्नुपर्छ त्यसका लागि तिनवटा कुराहरू छन् एउटा चाहिँ हामीले लिगल लिट्रेसी होइन हाम्रो चाहिँ कानुनी साक्षरताका कुराहरू उहाँहरू किन कानुनले दिएको अधिकार कसरी प्राप्त गर्ने पनि कतिपय महिला दिदीबहिनीहरूलाई थाहा छैन हाम्रो कानुनी साक्षरता एउटा मेरो छ अर्को चाहिँ वित्तीय साक्षरता म त्यो क्षेत्रबाट भएको हुनाले उहाँहरूलाई वित्तीय साक्षरता पनि एउटा मूल एजेन्डा बनाइन्छ चेतना त्यसरी हुन्छ जबसम्म उहाँहरूको आर्थिक पहुँच हुँदैन तबसम्म चेतना अभिवृद्धि हुँदैन भए पनि उहाँहरूले कन्फिडेन्ट चाहिँ उहाँहरूमा आउँदैन त्यो भएर एउटा चाहिँ त्यो गर्छौँ अर्को अहिले नजिकै गइरहेको सबै कुरामा प्रविधिको साक्षरता पनि डिजिटल लिट्रेसी पनि प्रमुख एजेन्डाको रूपमा लिएछ त्यसले गर्दा जुन नयाँ जेनेरेसनसँग फ्यामिली महिलाहरूको पनि ग्याप कम हुन्छ उहाँहरूले त्यो लिट्रेसी त्योसम्म डिजिटल लिट्रेसीसँग जानुभयो भने त्यसमा पनि काम गर्न सकिन्छ भन्ने लाग्छ मलाई हजुर अब अघि यहाँले अलिकति विषय त उठाउनु भयो कि हामी फोकस चाहिँ महिला इस्युजमा भयो अब काठमाडौँ उपत्यका भने पनि तपाईँको नगरपालिका सूर्य विनायकभित्र यातायातको मुख्य समस्या छ विशेष गरेर 3 नम्बर ओडामा जानका लागि भक्तपुर ठिमीबाट 3 नम्बर ओडामा जानका लागि 2 किलोमिटर हिँड्नुपर्ने त्यो बाध्यता यो 5-7 वर्ष अगाडिदेखि बाध्यता एकदमै यो विडम्बनाको यो 5 वर्ष कार्यकाल यहाँको पार्टीबाट
उम्मेदवार बनेर पनि जनप्रतिनिधि बने पनि कार्य 5 वर्ष कार्यकाल पूरा गरिसक्नु भयो हजुर हजुर त्यो समस्या अहिले सम्म किन समाधान हुन सकेन हामी नेकपा एमालेको तर्फबाट मैले उम्मेदवारी दिइरहँदाखेरि म के भन्छु नि हामीले जित्नु पर्छ त्यो वडा हामीले जितेका छैनौ हामीले दिने योजना सबै दिएका छौ जति बजेट अरु वडालाई दिएका छौ त्यति नै बजेट चाहिँ तिनै हारिएका हामीले नेकपा एमालेले हारेको वडालाई हामीले दिए त पनि त्यो काम गरिएको छैन हजुर उरा इन्डिकेटर्स गर्दै गर्दाखेरि हजुर त्यहाँको नगरपालिकाको नेतृत्व त एमालेको हातमा थियो हाम्रै हातमा थियो एमालेका प्रतिनिधि हामीले दिएको भनि हाले मैले हामीले नै बराबरी दिएका अरु वडामा चाहिँ त्यसरी सहज काम भइरहेको छ त्यहाँ चाहिँ भएको छैन भने चाहिँ हामीले ग्याप एनालाइसिस गर्यौं हामीले चाहिँ सहज त्यो कुराहरूलाई पहिचान गरेछौं हामीले जितेका वडा अथवा हाम्रो वडा अध्यक्षहरूले चाहिँ त्यो ठाउँलाई आवश्यकता अथवा जनताका लागि काम गर्ने पार्टी हो नि त नेकपा एमाले जनताको लागि काम गर्ने पार्टीले जनतालाई कहाँनिर अप्ठ्यारो परेको छ भन्ने महसुस पक्कै पनि त्यो अर्को पार्टीले गरेन त्यसले गर्दाखेरि अब हामीले जित्छौँ र त्यो ठाउँका त्यो जुन जति आवश्यकता छन् त्यो सहज पहुँच जनतालाई त्यो क्षेत्रबाट अर्को क्षेत्रमा पुग्नका लागि सहज पहुँच त्यही क्षेत्रमा उत्पादन क्षेत्रको काम उत्पादनमा पनि बढी महिलाहरू हुनुहुन्छ उहाँहरूले बिहान लगाएका सब्जीहरू सबै डोकोमा बोकेर जानुपर्ने अवस्था छ त्यो बजारको एक्सेस पनि हामी त्यहाँ गरिदिन्छौँ एउटा इक्जाम्पल मात्रै हो अरू अरू वडाहरू पनि त्यस्तो हुनसक्छ तर पनि सहज हजुर भन्नुहोस् एमालेका जनता भन्ने हिसाबले कुरा गर्नुभयो कि जनप्रतिनिधि भनेको त एउटा उम्मेदवार जितिसकेपछि नेतृत्वमा पुगेपछि ऊ एमालेको होस् वा कङ्ग्रेसको होस् माओवाद जोसुकै होस् त्यो समान हिसाबले हेर्ने दृष्टिकोण हुन्छ तर पार्टीगत रूपमा स्थानीय तहमा चाहिँ विकास निर्माणको काममा पनि राजनीतिक रूपमा हावी भयो राजनीतिक हावी भयो भनेर भनिन्छ अब यहाँले भनेको एक्जाम्पल देख्दाखेरि पनि त्यस्तै देखियो हजुर हजुर यो समस्याको समाधान गर्ने त तपाईँहरू जस्तो एकदमै उम्मेदवार अब तपाईँ नेतृत्वमा पुग्ने खालको व्यक्तिले हो नि त हजुर भावी जनप्रतिनिधि हो नि त त्यो एउटा के भने मैले पार्टीसँग जोड्न खोजे होइन त्यो व्यक्ति नै हो जुनसुकै दलको आए पनि त्यो व्यक्ति हो तर व्यक्तिको सोच पार्टीको सिद्धान्तसँग सोच हुन्छ कि हाम्रो चाहिँ हामीसँग रिफ्लेक्ट के छ भने हामी जनता त्यही भएर हामीले दसैवटा वडामा भन्यौँ नि हाम्रो सरकार थियो दसैवटा वडालाई कहीँ पनि नछुट्याइकन जनताका लागि काम गऱ्यौँ तर त्यहाँ काम गरेर इम्प्लिमेन्ट गर्ने तहमा त हामी थिएनौँ भन्न मात्रै खोजेको हो मैले जनतालाई त्यसरी महसुस भएको छैन उहाँहरूले अहिले नेकपा एमाले चाहियो किनभने अरू क्षेत्रमा चाहिँ यो काम भयो हाम्रोमा भएन हाम्रा लिडरले त्यो काम गरेनन् भनेर यसपालि नेकपा एमाले दसैवटा वडामा जिताउनलाई जनताहरू नै लाग्नु भएको छ हामीभन्दा पनि अहिले मैले इन्डिकेसन गरेको तिन नम्बर वडामा चाहिँ यहाँले अन्य पार्टीको जनप्रतिनिधि हुनुहुन्छ त भन्नुभयो त्यो बाहेकका अन्य क्षेत्रमा पनि हजुर यातायातको हरिविजोग देखिन्छ हजुर यातायात त्यसमा चाहिँ यहाँको लबिङ के हुन्छ त यहाँको पहल के हुन्छ हुन त 5 वर्षसम्म हजुर एमालेकै नेतृत्वमा थियो त्यो नगरपालिका हुन सकेन तर अब के गर्न सक्नुहुन्छ भने तिन नम्बर वडा चाहिँ यहाँले पहिचान गर्नुभएछ होइन मैले त्यो अन्य अन्य वडाहरूमा पनि कमी छन् अझै छन् तर ट्र्याकहरू खोल्ने र त्यसको काम गर्ने तयारी भइरहेको छ दुई वर्षसम्म ऐन नियम नीति कार्यविधिहरू बनाउने काममा लाग्यो हाम्रो पार्टी अथवा हाम्रो सरकार पहिलेको नगरपालिकामा र दुई अढाई वर्षमा जति पनि बाटोहरू बनाउने छन् त्यो क्रममै छ अहिले पनि हामी यहाँहरूले देख्नु होला यहाँले आफैले तिन नम्बर वडा भनेर इन्डिकेट गर्नुभयो अरू वडामा पनि त्यस्तो छ तर हामी के गरिरहेको छौँ भने क्रमशः सहज तरिकाले त्यो ठाउँमा काम अहिले यहाँले देख्नुभयो भने अघिल्लो बजेटबाटै काम भइरहेको छ सहज तरिकाले पब्लिक बस लाने जति कामहरू हामीले गरिरहेका छौँ त्यो सबै एउटामा त्यस्तो छ सहजै छ भन्ने छैन एउटा एक्जाम्पल मात्रै हो त्यस्तो गरी धेरै ठाउँमा मेन रोडबाट त्यो ठाउँसम्म पुर्याउने हाम्रा योजनामा परेको हुनाले मात्रै मैले भनेको अब आगामी दिनमा त्यो योजना हामीले पुरा गर्छौँ हामी जित्छौँ त्यही भएर त्यो मात्र होइन अब हजुर यातायातको कुरा त उठाइहाल्यो कृषि क्षेत्रको कुरा पनि सबैभन्दा धेरै त्यो एरिया भनेको सूर्य विनायक सबै सम्भावना भएको एरिया हो कृषि पक्र क्षेत्र बनाउन सक्ने एरिया पनि हो र कतिपय ठाउँमा चाहिँ कृषकले कृषि उत्पादन पनि गरिरहेका छन् सहज बजारीकरणको समस्या छ एकदमै यसको लागि यहाँले के पहल गर्नुहुन्छ हामीले बजार व्यवस्थापन गर्छौँ अघि मैले जोडेको पनि थिएँ सहज बजार व्यवस्थापन गर्छौँ अहिले नै भर्खरै 8 नम्बर वडामा जगातीमा यो चाहिँ हाम्रो तरकारी बजार पनि खोलिएको छ एकदमै ठुलो तरकारी बजार छ अहिले हामीले त्यहाँ जोड्न कोसिस गरिरहेछौँ त्यहाँ जोड्छौँ अस्पताल नगर अस्पताल पनि भइसकेको छ हामीले जनताहरूलाई त्यहाँ पनि गर्छौँ भनेको कृषि क्षेत्रमा सहज पहुँच उहाँहरूलाई चाहिँ बजारसँग सहज पहुँच गराउने अथवा स्थानीय उत्पादन र स्थानीय उपभोगमा पनि हामीले जोड दिन्छौँ त्यहीँनिर उपभोग गर्ने त्यही नगरपालिकाभित्र अथवा प्रत्येक अर्बन एरियामा चाहिँ त्यो उपभोग गरियो भने त्यति अप्ठ्यारो पनि पर्दैन बजार खोज्न भन्ने लाग्छ मलाई हामी भरसकै त्यहीँ उत्पादन भएको चिज चाहिँ त्यहीँ हामीले उपयोग गऱ्यौँ भने अर्कोतिरबाट आइरहनु पनि पर्दैन हामीलाई त्यति धेरै सम्भावनाहरू छन् त्यसरी हामी बजारमा जोड्छौँ हजुर सूर्य विनायकभित्रै अब हामी त पछिल्लो समय भोग्दै आएको समस्या अर्को वायु प्रदूषणको हजुर हजुर भोगिरहेका पनि छौँ त्यो क्षेत्रमा चाहिँ अझ पनि इँटाभट्टाहरू छ अब त्यसको अझै सहज रूपमा व्यवस्थापन भइरहेको छैन त्यसले प्रत्यक्ष रूपमा आम नागरिकलाई असर पनि गरिरहेको छ 5 वर्ष स्थानीय सरकारले समय पनि बितायो यसमा खासै ठोस कार्यक्रम चाहिँ देखिएन हजुर
यो वायु प्रदूषणको कुरा चाहिँ दिगो विकास लक्ष्यको एउटा लक्ष्य क्लाइमेट एक्सनको कुरा पनि छ हामी त्यसलाई पनि जोडेका छौँ हामीले एउटा योजनामै पनि राखेका छौँ र भक्तपुरको हकमा अरू क्षेत्रमा त्यस्तो खालको वायु प्रदूषण छैन र यो इटाभट्टाले अलिकति ल्याएको छ हामीले कुनै पनि काम गर्दाखेरि र त्यो क्षेत्रका बासिन्दाहरूसँग पनि समन्वय गर्दाखेरि यो इटाभट्टाले हामीलाई केही न केही अप्ठ्यारो परेको छ भनेर हाम्रो नेकपा एमालेको मान्य सांसद महेश बस्नेतजी हुनुहुन्छ उहाँले यो इटाभट्टालाई स्थानान्तरण गरिनुपर्छ भनेर पटक पटक संसदमा पनि कुरा उठाउनु भएको छ त्यसले परेछ भने हाम्रो त्यसलाई चाहिँ स्थानान्तरण गर्नु पर्यो र त्यहाँनिर वायुले किनभने बस्ती बढ्दै गएको छ पहिले त्यो बस्ती थिएन त्यो हिसाबले इटाभट्टा थियो भने अब त्यसलाई चाहिँ ठाउँ सारेर भए पनि त्यो प्रदूषणबाट जोगिनुपर्छ हाम्रा जनतालाई जोगाउनुपर्छ भनेर हामीले योजनामै बनाइसकेका छौँ क्रमशः त्यो पनि गर्छौँ हामीले सांसदले चाहिँ प्रतिनिधि सभामा यो विषय त उठाउनु भयो भन्नुभयो तर यस्ता कार्यको चाहिँ क्षेत्राधिकार लोकल बडीलाई दिएको छ हजुर हजुर स्थानान्तरण गर्न सक्ने क्षमताका छन् लोकल बडी होइन नगरपालिकालाई त्यो अधिकार दिएको छ त्यो अधिकार प्रयोग गर्न चाहिँ किन कन्जुसाई भइरहेको वा गर्न नचाहेको भन्ने देखिन्छ होइन त्यो केन्द्रले उठाउनुको कारण के भयो भने यो अलिकति इस्यु पनि केन्द्रीय इस्यु हुन्छ हामीले आठौँ तलैबाट उठाएको नगरपालिकाबाटै अथवा पालिकाबाटै उठाइएको इस्युलाई माथि नै लगेर बोल्नुपर्ने अवस्था भएकोले तपाईँले थाहा तपाईँलाई थाहै छ जुन सरकार त्यो इटाभट्टासँग अलिकति जोडिएको छ अर्को पार्टी त्यो पार्टीसँगको कुराहरूलाई चाहिँ हामीले माथि लगेर जोडाउनु पर्ने इस्यु चाहिँ तलैबाट आएको तलबाट नआइकन त्यो इस्युलाई माथि लिएर जाइँदैन यो नगरपालिकाबाटै अथवा स्थानीय सरकारले नै उठाएका इस्युलाई बार बार बोल्दै आएको छौँ हामी स्थानीय तहमा पनि छलफलहरू भइरहेका छन् योजना पनि बनिरहेका छन् त्यसमा सूर्यविनायक क्षेत्र चाहिँ अब धार्मिक हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र हो होइन सम्पदा संरक्षण पुनर्निर्माणका विषयका कुराहरू आउँछन् होइन यसभन्दा अगाडि पाँच वर्षका प्रतिबद्धताहरू पनि हामीले पढेकै हो सुनेकै हो ती पूर्ण रूपमा कार्यान्वयन पनि भइसकेका छैनन् होइन सम्पदा संरक्षणमा यहाँको योगदान अथवा यहाँको योजना के छ हजुर सम्पदा धर्म संस्कृति भन्ने कुराहरू चाहिँ हामी मानवसँग जोडिएको एउटा एट्याचमेन्ट पनि हुँदो रहेछ प्रत्येक जनताले यसलाई महसुस गरेका हुन्छन् आफ्नो आफ्नो धर्म संस्कृतिसँग जोडेर त्यसमा पनि सूर्यविनायक नगरपालिका यस्तो राम्रो पालिका हो सबै कुराले जोडिएको कि आफ्नो आफ्ना वडामा फरक फरक विशेषता छन् त्यो सबै विशेषतालाई चाहिँ हामीले सम्पदासँग जोडेर अथवा हामीले चाहिँ एग्रो टुरिज्मका कुरा पर्यटन पर्यटकीय हिसाबहरूलाई पनि त्यसमा जोडेका छौँ अर्को शिव सर्किट भनेर शिवका मन्दिरहरूलाई एक एउटा मन्दिरबाट जाँदा एउटा ट्र्याकबाटै जान सक्ने खालको पनि बनाइरहेको छ नगरपालिकाले योजना बनिसकेको छ अब आगामी दिन हामी जितेर त्यो कामलाई पुरा गर्छौँ भन्ने छ सम्पदा चाहिँ जनतासँगको एक अर्काको एकदमै समन्वयकारी चाहिँ पार्ट हो भन्ने हामीलाई लाग्छ र त्यो त्यसले एउटा जनताहरूलाई महसुस एकदमै आनन्दको महसुस पनि गराउँछ भनेर त्यसमा योजना बनेर गएको छ आनन्द त यहाँका चुनावी घोषणा पत्र सुन्दाखेरि कति आनन्द लाग्छ तर पाँच वर्ष कार्यकाल पुरा गर्दा त्यो समीक्षा गर्ने हो भने त्यसको 20% पनि काम पुरा हुँदैन होइन अब यो राजनीतिक दलहरूले चुनावको मुखमा चाहिँ ठुल्ठुला घोषणा पत्र ल्याउने अनि त्यो प्रतिबद्धता चाहिँ पुरा नगर्ने व्यावहारिक रूपमा पोलिटिकल पार्टीहरू अथवा उम्मेदवारहरू व्यावहारिक घोषणा पत्र चाहिँ किन गर्दैनन् भन्ने कुरा कि हामीले तपाईँले घोषणापत्र हेर्नुभयो भने 2074 भएको इलेक्सनमा ल्याएको नगरपालिकाले ल्याएको घोषणापत्र हेर्नुभयो भने हामीले 100% त्यहाँ देखिएका कुराहरू हामीले पुरा गरेका छौँ त्यसमा हामीले यो किताबमा पनि हामीले लेखेका छौँ 100% हाम्रो कामहरू भएको छ त्यो यातायातको क्षेत्रमा पूर्वाधार विकास गर्ने हामी सूर्यविनायक नगरपालिकाका हरेक टोल गाउँ गाउँमा यातायातको सुविधा दिने खानेपानीको सुविधा दिने लगायतका विभिन्न घोषणापत्रमा यहाँ हामी घोषणापत्रमा थिए तर पुरा भएनन् भन्ने मेरो प्रश्न होइन त्यो यातायात पुग्नको लागि त बाटो बनाउनु पऱ्यो नि त बाटो बनाउने काम गरिरहेको छौँ अहिले बाटै थिएन ट्र्याकै थिएन भने एकचोटि यातायात त पुर्याउनु छैन अब के हो भने यातायात पुर्याउँछौँ भनेर बोलेको बाचा त बाटो पुगेपछि त सहज यातायात पुग्छ अबको पालो हामी फेरि जितेर अनि त्यो ठाउँमा चाहिँ हामीले बसहरू यातायातका सुविधाहरू गर्छौँ भनेको एउटा के हो भने त्यो ठाउँमा पुग्नलाई पहिला पूर्वाधारको निर्माण त गर्नु पऱ्यो त्यो निर्माण गर्ने काम हामीले सकेका छौँ त्यसले गर्दाखेरि हामीले 100% काम सकेका छौँ भनेर भनेको हो जस्तो एउटा क्रिटिकल क्वेसन हामी कार्यक्रम अन्त्यमा नि छौँ होइन हजुर यो सबैभन्दा मुख्य देखिएको समस्या लोकल क्षेत्रमा चाहिँ स्थानीय तहमा गाउँ गाउँको सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो त्यो सँगसँगै भ्रष्टाचार पनि लोकल लेभलमा पुग्यो भनेर आलोचित बन्न पुगेको छ होइन सुशासनको क्षेत्रमा चाहिँ अहिलेका स्थानीय यो क्रिटिकल क्वेसन चाहिँ अहिलेका स्थानीय तहहरू किन चुके जस्तो लाग्छ यहाँलाई सुशासनको पाटो सबभन्दा महत्त्वपूर्ण पाटो हो एउटा कुनै पनि व्यक्तिले काम गर्नुपर्दाखेरि र हाम्रो नगरपालिकामा त्यो सुशासनबाट बाहिर गएको छैन सबै काम चाहिँ हामीलाई एकदमै पारदर्शी
हामी त जनता थियौँ नि. अहिलेसम्म म उम्मेदवार नहुनुभन्दा पहिले त हुनुभन्दा पहिले त जनता हो. जनताले महसुस गरेको सूर्यविनायक नगरपालिका पारदर्शी छ भनेर हामीले महसुस गरेका छौँ. अहिलेसम्म त्यस्तो पाटोमा छैन. सुशासनका बारेमा हामी पटक पटक छलफल गर्छौँ जनतासँग. अहिलेको सरकारले हाम्रो नेकपा एमालेको विजय भएर सूर्यविनायक नगरपालिकामा गइरहँदा जनतासँग पटक पटक छलफल गरिरहेको छ र यसमा कसैले पनि औँला उठाउने खालको त्यस्तो देखिएको छैन. त्यसले गर्दा हामी सुशासनलाई कायम गरेर बढ्ने पार्टीका चाहिँ उम्मेदवार हौँ र अहिले जितिरहेको सरकार पनि त्यसरी नै चलेको हो भन्ने म यहाँहरूलाई प्रतिबद्ध गराउँछु. हस् हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद. हस् त्यो युवाको आजको स्थानीय निर्वाचन विशेषमा हामीले सूर्यविनायक नगरपालिकाकी उपमेयरसँग साक्षात्कार गर्यौँ. आजको निर्धारित समय यति नै. विशेष कार्यक्रमको त्यो पनि स्थानीय निर्वाचन विशेष मिसन 753 निर्धारित समय तोकिएको समय सकिएको छ. आज्ञा पाऊ. नमस्ते. स्थानीय तह निर्वाचन विगतको चिरपात भविष्यको प्रतिबद्धता एजेन्डा र अपेक्षा खोजी सुशासन र समृद्धिको स्थानीय निर्वाचन विशेष मिसन 753.